नेपालीहरूको मानचाड दसैँ सबैलाई लागेको छ। आज भने हामीले चाहिँ सुगाबाट हिले जाँदा बाटोमा कस्तो दृश्य देखिन्छ भनेर एउटा भिडियो कैद गर्ने प्रयास गरेको छौँ। जुन चाहिँ यो बाटोमा देखिएको साँझ पख एउटा दृश्य हो। पूर्वी पहाडी क्षेत्र धनकुटा लगायत हिले सिधुवा एउटा मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने सडक खण्ड हो। कुनै दिन यो क्षेत्रमा जब एक वर्ष अगाडि मात्र इभी गाडीहरू जब आएको थिएनन् त्यस बेला चाहिँ 2 बजे 2:30 बजेसम्म यात्रुवाहक बस पाउन चाहिँ निकै गाह्रो हुन्छ। जब यो वर्ष र अहिले दसैँ लागेपछि चलपल भएपछि पश्चात बाटोहरू निकै बिजी आवर देखिन्छ। यस समयमा फेरि इभी गाडीहरू पनि धेरै निस्केको हुनाले अहिले चाहिँ हामी अन्य बेला पनि 5-6 बजे पनि हिले सिधुवाबाट बसन्तपुरबाट चाहिँ तराई जानको लागि सहजै यात्रुवाहक साना इभी गाडीहरू चाहिँ पाइरहेको देखिन्छ। हामीले बाटोमा यात्रा गर्दा प्रशस्तै मात्रामा इभी गाडीहरू कुदिरहेको दिनौँ यो इभी गाडीहरूको मार्केट बढिरहेको पनि देखिन्छ। पक्कै पनि यो वातावरण मैत्री भएको कारणले पनि एकदमै राम्रो छ भने नेपालको विद्युत खपतको लागि पनि यो एकदम राम्रो देखिरहेको छ। यस बेला चाहिँ हामी जोरपाटीबाट अहिलेसम्मको यात्रामा निस्किरहेको छौँ अनि छोटो एउटा भिडियो खिचौँ कस्तो दृश्य देखिन्छ भनेर पनि हो। यसै कारण पनि यो क्षेत्र चाहिँ तरकारीको पकेट क्षेत्र जस्तो छत्र जोरपाटी महालक्ष्मी अनि माथि पारी छत्र गाउँपालिका विशेष गरी धनकुटाको सिधुवा क्षेत्रबाट चाहिँ व्यापक रूपमा यहाँको सब्जीहरू तराई जाने गर्दछ। यस बेला यो चाहिँ एकदमै दसैँ चाडपर्व अन्तिम सिजन भएको कारण पनि यहाँ यति साँझ परेपछि त यति सानो गाडी कुद्छन् कि यहाँनिर जो कोहीले बेलुका 5-6-7 बजे यात्रा गर्नुहुन्छ भने यस्तो सानो गाडी यति कुद्छन् 200-300 कुद्छन् होला। एक डाटा नभए पनि हामी देखिरहेको हुन्छौँ सब्जी लिन ठाउँ ठाउँमा सब्जी राखेको लोड गरेको लगेको राति कति भारत निकासीको लागि त 8-9 बजे फुल ट्रकहरूमा लोड गरेर लगिरहेको पनि देख्छौँ। पछिल्लो समय यो क्षेत्र चाहिँ तरकारीको एकदमै पकेट क्षेत्र भइरहेको छ। तर फेरि कुनै बेला चाहिँ एकदमै यो क्षेत्रबाट तरकारी उत्पादन बढी हुने उत्पादन हुने कहिले चाहिँ भाउ नलाग्ने कहिले 4-5 रुपियाँ हिजोआजको कुरा गर्ने हो भने चाहिँ भन्दाको 20-22 रुपियाँ छ। एकदमै यो राम्रै भाउ भन्नुपर्छ चाडपर्व नजिक रहेको कारणले पनि हामी चाहिँ यसै बाटो हुँदै हिले समय यात्रा गरेका थियौँ छोटो भिडियो खिचौँ भनेर पनि हो। हिले पनि पछिल्लो समय पूर्वी पहाडी क्षेत्रको मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने एउटा सुन्दर बजार हो। आफैमा हिले बजार फराकिलो भइसकेको छ हामी देख्छौँ नै। कतिपय हाम्रो पूर्वी पहाडी क्षेत्रको हाइवेहरू एकदमै साँगुरो छन् तर हिलेवासीहरू आफै सजग भए उनीहरूले आफ्नो बाटो छोडेर पछाडि घर बनाए। कुनै दिन हिले यति साँगुरो बाटो भएको थियो जो यात्रा गरिरहनु भएको थियो 2-3 वर्ष अगाडि उहाँहरूलाई त पक्कै थाहा छ। आज हामी हेर्छौँ भने यति फराकिलो सुन्दर बजार बनेको छ। यसकारण यहाँको मानिसहरू पनि कति सचेत छन् कति विकासवादी छन् भन्नेहरू अड्कलबाजी गर्न सकिन्छ। यो एकदमै राम्रो पोइन्ट हो। हिले पछिल्लो समय पूर्वी पहाडीको क्षेत्रको ट्रान्जिट पोइन्ट पनि भइसकेको छ किनभने हिलेबाट छिन्ताङ भोजपुर हिले सिधुवा अन्य ठाउँ जाने खादबारी पनि तल्लो बाटो पाखरीबास हुँदै जाने अति छोटो दूरीको बाटो राम्रो बाटो हुन त हिले सिधुवा माथि बसन्तपुरबाट नि खादबारी त जान्छ तर पनि हिलेबाट अहिले चाहिँ खादबारी जान एकदमै सहज बाटो भएको कारणले पनि पछिल्लो समय चाहिँ हिलेको विकासक्रम निकै भएको हो कि भन्ने हामी सहजै अड्कल काट्छौँ। सहजै निकै राम्रो सुन्दर बजार भइसकेको छ। विकास जब ठाउँ एकीकृत हुन्छ त्यहाँका मानिसहरूको मेलमिलाप हुन्छ भने कुनै पनि ठाउँ विकास पक्कै हुन्छ। एउटा उदाहरण चाहिँ पूर्वी पहाडी जिल्लाको धनकुटाको एउटा हिलेलाई चाहिँ हामी लिन सकिन्छ। अहिले धनकुटालाई नै हेर्ने भने धनकुटा धेरै पछाडि परिरहेको छ। कुनै दिन नेपालको पूर्वी पहाडी क्षेत्रको सदरमुकाम आज बजारहरू निकै सुकेको अवस्थामा हिले यति चलपल भइरहेको हुन्छ कि हामीले दिउँसो आएर हेऱ्यौँ भने यो त साँझको समयको एउटा छोटो भिडियो कैद भएकोले यस्तो देखिएको।
सम्पूर्ण साथीहरूलाई भिडियो हेर्दै हुनुहुन्छ भने यसो लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला। धन्यवाद।